तपाईहरु पनि यदि चखेवा डाँडामा गएर सुकुटी खान चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईहरुले यस भिडियोलाई अन्तिमसम्म हेर्नु होला। सुकुटी कहाँ पाउँछ हामी सम्पूर्ण कुराको जानकारी आज तपाईहरुलाई यस भिडियोमा दिने चाहिँ कोसिस गर्नेछौँ। मेरो ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ, अत्यन्तै राम्रो हरियाली डाँडा काँडाहरू रहेको छ। अब यस्तै किसिमका प्राकृतिक स्रोत साधनहरू चाहिँ मेरो वरिपरि ठाउँहरूमा चाहिँ एकदमै राम्रो रहेको छ। म तपाईहरुलाई सकेसम्म सम्पूर्ण यहाँको चाहिँ प्राकृतिक सौन्दर्यताहरू पनि देखाउने कोसिस गर्नेछु र सम्भव भएको खण्डमा आज महावीर झरना भन्ने एकदमै फेमस झरना छ। अहिले भोजपुर बजारमा भर्खरै यो एकदमै पपुलर हुँदैछ, त्यो पनि म तपाईहरुलाई देखाउने कोसिस गर्नेछु। यति भन्दै अब हाम्रो भ्लगलाई म तपाईहरु समक्ष सुरु गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नु होला है। सो सम्पूर्ण भ्युअर्सहरूलाई फेरि हार्दिक स्वागत छ। म भोजपुर बजारबाट ठ्याक्कै देउरालीतर्फ मोडिरहेको अवस्था हो। अब अहिले म यो शनिबारे हटिया लाग्ने ठाउँमा आइपुग्न लागेको छु। अब यहाँबाट म ठ्याक्कै चाहिँ केही बेरमै देउराली पुग्नेछु। अहिले म यो शनिबारे हटिया लाग्ने ठाउँ यहाँदेखि भोजपुर बस पार्कको आसपासमा बाइक कुदाइरहेको अवस्था छ। ठिकै छ साथीहरू, अब हेर्न सक्नुहुन्छ म ठ्याक्कै यो हाम्रो घुम्तीमा आइसकेँ। भोजपुरको हटिया क्रस गरेर अब म ठ्याक्कै यो ट्राफिक चौकी छ यहाँ नजिकै। अब यो क्रस गरेपछि म देउराली पुगिहाल्छु, खासै धेरै टाढो छैन। देउराली पनि आइसक्यो। अब देउरालीबाट म मास्टर बाटो छोडेर तल्लो बाटो जाँदैछु चखेवा भन्ज्याङ लाग्नको लागि। त्यो साथीहरू, अब म लगभग चाहिँ हाम्रो दावाको चाहिँ स्मृति चोकतर्फ अगाडि बढिरहेको अवस्था छ। अब म केही बेरमै दावाको स्मृति चोक क्रस गरिसकेको अवस्थापछि म यहाँ अब बलौटेतर्फ मोडिरहेको छु। बलौटे पनि दावाको छेउमै पर्छ, यहाँदेखि यो पनि दावाभित्रै पर्छ भनेर तपाईहरुले बुझ्न सक्नुहुन्छ। अहिले म लगभग बलौटे बजार आइपुगिसकेको अवस्था छ। अब हेर्न सक्नुहुन्छ साथीहरू, अब अहिलेको लागि चाहिँ म लगभग सेतीबगरको पिखुवा खोलाको किनारै दौडिरहेको छु। अब केही बेरमै म सेतीबगर प्रवेश गर्दैछु। सेतीबगरमा पुगेर चाहिँ त्यहाँ माछा किन्ने मेरो योजना छ। केही बेरमै म अब त्यहाँ माछा पाउँछ पाउँदैन त्यहाँ गएर सोध्नु पर्नेछ। त्यहाँ माछा पाउँछ भन्ने मैले केही कुराहरू सुनेको थिएँ। यसलाई 450 एउटालाई? यो कुन चाहिँ माछा? असला माछा हो? ए, यो चाहिँ 450, यो पनि 450 हो। त्यो पल्लो चाहिँ कति भन्नुभयो? पल्लो 400 मात्र लगेर जाने हो? ठ्याक्कै 450 हो। अलिकति मिलाएर दिनु न। अब खोलाको छेउमा यसो मिलाएर दिनु न, नभएदेखि उ त्यो लगाउ न त भन उ त्यो। अब तिमीले खाने रहर पनि गर्दैछौ। अब केही बेरमै त्यो माथि यो डाँडा छ, त्यो एउटा सानो डाँडा देख्दै हुन्छ, त्यही हो हाम्रो ट्याम्केमैयुङ गाउँपालिका कार्यालयको भवन। अब यता यो राइट साइड तर्फबाट बिस्तारै जानु पर्यो। अब यहाँबाट चाहिँ उँधोतिर होइन, यहाँ उँभोतिर एउटा यस्तो सोलिङ गरेको बाटो रहेछ। यही सोलिङ गरेको बाटोमा हिँड्नु पर्यो। तर यो खालको बाटो अलिकति रिक्स हुन्छ हिँड्नको लागि। अब ठिक छ, अब केही बेरमै हामी पुगिहाल्यौँ। ठिक छ, अब ट्याम्केमैयुङ गाउँपालिकाको यहाँको अलिकति हामी भ्रमण गर्नेछौँ। साथीहरू, यो चाहिँ ट्याम्केमैयुङ गाउँपालिकाको चाहिँ कार्यालय रहेको छ। यहाँ एकदमै राम्रो खालको भ्यू देख्न सक्नुहुन्छ। साथीहरू, यो पारिपट्टि खावा भन्ज्याङ रहेको छ, यतापट्टि रेम्बुक टेम्के डाँडालाई कुहिरोले छलेको अवस्था र हामीलाई पुग्नु पनि उता चखेवा डाँडा, त्यहाँ सुकुटी खानलाई हिँडिरहेको। हेरौँ के पाइन्छ त्यहाँ। र उता मास्तिर रुखले छलेको चाहिँ त्यो अन्नपूर्ण स्कुल पर्छ। यता चाहिँ हाम्रो टेम्केमैयुङ गाउँपालिकाको डाँडा रहेको छ। हजुरको त यो सुरुचोटी होइन? यो डाँडामा होइन? यो डाँडामा उहाँको पाइतलाहरू पहिलोपटक टेम्केमैयुङ गाउँपालिकाको कार्यालयमा। तपाईँ पनि टेम्केमैयुङ गाउँपालिकाकै स्थानीय बासिन्दा होइन त? हजुर हो। यो डाँडामा आउँदाखेरि तपाईँलाई कुन खालको महसुस भयो?
दर्शकवृन्दहरूलाई बताइदिनु पर्यो। यहाँ आउँदा चाहिँ मलाई चाहिँ एकदम खुसी लाग्यो कि किनभने यहाँदेखि चाहिँ प्रायः ठाउँहरू सबै देखिँदो रहेछ। त्यो चाहिँ उच्च ठाउँमा रहेछ, सबै देखिने रहेछ, रमाइलो लाग्यो। सो गाइजहरू अब हामी लगभग ट्याम्केमायुङ गाउँपालिकाबाट चाहिँ महावीर झरनातर्फ लागिरहेको अवस्था छ। एकदमै चारैतिर हरियाली र आकाश पनि आज यस्तो खासै धेरै ढुम्म छैन। अब केही बेरमै हामी त्यहाँ पुग्नेछौँ। अब यतातिर छेउछाउतिर पहिला सोध्नु पर्नेछ मलाई पनि, एक्ज्याक्टली मलाई पनि आइडिया नभएको कारणले गर्दाखेरि चाहिँ। महावीर झरना जाने बाटो कहाँबाट हो? हजुर हजुर, भनेपछि यहाँबाट उधो जानुपर्ने हो होइन? ए यो अगाडि दुईवटा बाटो रहेछ, त्यहाँबाट उधो झर्ने होइन? हजुर, हाम्रो देब्रे साइड जानुपर्छ। अनि पर पुगेपछि फेरि हजुर चौताराहरू छ कि यो खोला तरेर पर एउटा खोला भेट्छ। हजुर। त्यो खोला तरेर यहाँ तपाईँहरू खोल्साहरू दुईवटा खोल्सा भेट्नुहुन्छ। दुईवटा खोल्सा भेटिसकेपछि पर चाहिँ खोलै भेट्नुहुन्छ। हजुर। खोला साथीहरू अब हामी चाहिँ महावीर भन्दछ, अघि महावीर भन्दैथ्यौँ हामीले, तर महावीरको चाहिँ महावीर झरना जाने बाटो भनेर एउटा बोर्ड पनि राखिएको रहेछ। एउटा जब तपाईँहरू चाहिँ ट्याम्केमायुङ गाउँपालिकाको चाहिँ कार्यालय रहेको छ अन्नपूर्णमा, त्यो बाटोबाट एक टर्निङ हालेर आउनुभयो भनेदेखि ठ्याक्कै तपाईँ यो ठाउँमा आइपुग्नुहुन्छ। यो ठाउँलाई अञ्चल डाँडा भन्दो रहेछ। यो अञ्चल डाँडा भन्ने ठाउँमा चाहिँ दुईवटा बाटो छुटिएको छ। एउटा बाटो तल्लो बाटो, एउटा बाटो भनेको माथिल्लो बाटो जानुभयो भने चखेवा पुग्नुहुन्छ। त्यो तल्लो बाटो जानुभयो भने चाहिँ तपाईँ ठ्याक्कै महावीर झरनामा पुग्नुभएको छ साथीहरू। अनि इन्टरनेटमा चाहिँ महावीर झरना कहाँ छ भनेर खोज्दाखेरि मैले ठ्याक्क ठाउँ चाहिँ होइन, अब जस मैले भेटाएँ होइन। अहिले म त्यहाँ पुगेर चाहिँ अब चाहिँ ल इन्टरनेटले काम गरेको खण्डमा चाहिँ म त्यहाँ गएर चाहिँ महावीर झरना कहाँ पर्छ भनेर चाहिँ गुगल म्यापमा चाहिँ सब्मिट पनि गरिदिन्छु साथीहरू। ठिक छ, अनि त्यसपछि तपाईँहरूले त्यो पनि सर्च गरेर तपाईँ सहज तरिका आउनु सक्नुहुन्छ। अहिले तपाईँहरू हेर्नुहुन्छ सिंहदेवी किरातेश्वर महादेव गुफा, प्रदेश नम्बर 1, टेम्केमायुङ गाउँपालिका 4, दिल्पानागी भन्ने भनेको छ। अब हामी गुफा हुँदै हुँदै चाहिँ हामी ठ्याक्कै महावीर झरनासम्म जानेछौँ साथीहरू। अब योभन्दा अगाडिको सिनहरू म तपाईँलाई भिडियोमा क्याप्चर गरी देखाउनेछु। सो गाइजहरू बाटो चाहिँ हेर्न सक्नुहुन्छ, एकदमै डेन्जरस पाराको रहेछ। यता चाहिँ यहाँदेखि अलिकति परतिरसम्म चाहिँ बाटो एकदमै राम्रै थियो, तर यहाँबाट चाहिँ बाटो एकदमै डेन्जरस टाइपको रहेछ है। किनभने अलिकति यो बर्खायामको समय भएर पनि होला होइन, अलिक खौलाखौली भएको अवस्था होइन। र त्यही माथि यस्तो यो ढुङ्गा छ, अलिकति थोरै स्लिप खायो भनेदेखि सिधै निकै तलै बजारिने टाइपको सडक चाहिँ छ होइन। अलिकति जोगेर हिँड्नुपर्ने हुन्छ यस्तोमा हिँड्दाखेरि चाहिँ। ठिक छ, म बिस्तारो एकदमै केयरफुल तरिकाले हिँडिरहेको छु। त्यही माथि अब यहाँ डबल हिँड्नु परिरहेको छ, त्यही भएर अलिकति यसमा सावधान भएर हिँड्नुपर्छ, होइन भने चाहिँ निकै गाह्रो हुन सक्ने सम्भावना मैले यहाँ देख्दैछु। ठिक छ, यस्तो बेलामा अब बिस्तारै गीत गाउँदै हिँड्नु पर्ला जस्तो छ। जानु छ पहाडमा तराईको बाटो, तिमीलाई साथ दिन, तिमीलाई साथ दिन, हावा स्यारारारारारारा। ठिक छ, बाटो एकदमै डेन्जरस टाइपको छ। एनिवे म अगाडि बढिरहेको छु। बाटो अप्ठ्यारो भए पनि यस्तो बाटोमा अब हिँड्ने बानी अत्याधिक भइसकेको छ, त्यसैले चाहिँ अब खासै धेरै गाह्रो चाहिँ लाग्दैन। त्यही पनि अब कोही साथीहरू चाहिँ एकदमै राम्रो बाटोमा मात्रै हिँड्ने बानी छ भने यस्तो बाटोमा आउँदाखेरि सावधान भएर हिँड्नु होला, एकदमै गाह्रो हुनसक्छ। बाटो यति धेरै उत्कृष्ट नभए पनि होइन, अलिकति डेन्जर टाइपकै भए पनि अब यहाँ सावधान भएर हिँड्नुपर्ने हुन्छ, होइन भने चाहिँ अत्यधिक चाहिँ गाह्रो हुने सम्भावना म यहाँ देख्दैछु। अझ पानी परेकोले गर्दाखेरि यहाँ अत्यधिक खोलाखौलीहरू चाहिँ भएको रहेछ कि, नभएदेखि त यति साह्रो त हुँदैन थियो होला। केही छैन गाइजहरू, तपाईँहरू पनि यहाँ आएर चाहिँ अब हाम्रो महावीर झरनाले चाहिँ यो दुःख कष्टलाई चाहिँ बिर्साउनेछ भन्ने मैले अपेक्षा लिएको छु। मिस हिलो बाटोमा हिँड्दै हुनुहुन्छ एकदमै महावीर झरनातर्फ। अब हामी पुग्न लागिसक्यौँ। महावीर झरना खासै धेरै टाढो छैन, लागिरहेको अवस्था। सो गाइजहरू, अहिले म ठ्याक्कै महावीर झरनामा आइसकेको छु। महावीर झरना हेर्न सक्नुहुन्छ, पसिनाले यहाँ हिँड्दा नित्रुकै भइसकेको अवस्था छ।
वाउ अमेजिङ खालको यहाँ भ्यू यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ। मैले तपाईँहरूलाई लोकेसन दिइसकेको छु। ठ्याक्कै अन्नपूर्ण को जुन हाम्रो गाउँपालिकाको कार्यालय छ त्यहाँबाट सिधै आउनुभयो एक टर्न त्यो तल यो तल खावा जाने बाटो होइन, त्योभन्दा माथि आउनुभयो भने जुन एउटा बाटो रहेको छ त्यो बाटोमा आएर तपाईँहरू चाहिँ यो झरनासम्म आइपुग्नुहुनेछ। अब म तपाईँहरूलाई अझै क्लोजअपमा लगेर चाहिँ यो झरना देखाउनेछु साथीहरू। सो गाइज फाइनली अहिले चाहिँ म महावीर झरनामा आइसकेको अवस्था हो। अहिले ठ्याक्कै यो महावीर झरनामा बसेर यो भिडियो सुट गरिरहेको छु होइन। अब यो महावीर झरना चाहिँ अहिले यो ठ्याक्कै पानी परेर होला एकदमै राम्रो डेन्जरस अवस्थामा रहेको छ होइन। म तपाईँलाई अझ यसको क्लोजअपमा गरेर चाहिँ देखाउने कोसिस गरिरहेको छु। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो माथिबाट झर्किएको अवस्था छ। ठिक छ, अब हामी ठ्याक्कै यहाँबाट चाहिँ सुकुटी खानको लागि चाहिँ ओहो हावाले गर्दाखेरि यस्तो किसिमको यो साइडतिर पूर्ण रूपमा पानीको बाछिटाहरू आइरहेको अवस्था छ। ठिक छ, अब म ठ्याक्कै हामी चखेवातर्फ अगाडि बढ्दैछौँ साथीहरू। सो गाइजहरू म ठ्याक्कै अब चखेवा भन्ज्याङ प्रवेश गर्न लागिरहेको अवस्था छ। अब केही बेरमै चखेवा भन्ज्याङ प्रवेश गरिनेछ। अब किनभने चखेवा भन्ज्याङ अत्यन्तै उत्कृष्ट गन्तव्य रहेको छ भोजपुरीहरूको लागि र अन्य साथीहरू पनि कोही यता आउँदै हुनुहुन्छ भने यो ठाउँलाई मिस नगर्नु होला, किनकि अत्यधिक सुन्दर रहेको छ। यहाँको चिसो हावा अनि यहाँको एक किसिमको आत्मीयता र अर्ग्यानिक जुन हुन्छ नि आफ्नो मौलिकता छुट्टै किसिमको महत्त्व बोकेको छ यो ठाउँले। यो चखेवा भन्ज्याङबाटै हाम्रो यो मुन्दुम पदमार्ग पनि छ होइन। अब यो पनि मुन्दुम पदमार्गमै पर्छ। नेपालको उत्कृष्ट 100वटा गन्तव्यहरूमध्ये अब यो ठाउँ पनि एक हो होइन। अब यहाँ लगभग हामी चखेवा भन्ज्याङ प्रवेश गरि नै सक्यौँ भन्ने मेरो आशय हो। अब यहाँबाट बाइक घुमाउन मलाई मन लागिरहेको छ। अब ठ्याक्कै म यहाँ मेरो बाइकलाई चाहिँ स्टप गर्नेछु, त्यसपछि खाजा खानातर्फ लाग्नेछु। सो गाइजहरू फाइनली हामी चखेवा डाँडा आइसकेको अवस्था हो। अब हामी ठ्याक्कै हाम्रो सुकुटी खाने स्थलमा आइसकेका छौँ। सुकुटी मात्रै नभएर यहाँको मनोरम दृश्य देखाउने पनि हाम्रो मुख्य उद्देश्य हो। सुकुटी त एउटा जस्ट बहाना मात्रै हो। अब यतापट्टि ट्याम्के डाँडालाई पूर्ण रूपमा कुहिरोले छुटिसकेका र यो उतापट्टि एकदम घरको देख्दै हुनुहुन्छ यो चखेवा बजारमा यसलाई चखेवा भन्ज्याङ पनि भन्छ। लास्ट टाइम सेन्मिखा राई यही चौरीमा चाहिँ होइन यताउता उहाँले चाहिँ यही चौरीमा चाहिँ उहाँको गाईबस्तु चराउने काम गर्नुहुन्थ्यो। अहिले भइसकेको छ अब हामी खाजा खान लागिरहेको अवस्था हो चखेवा भन्ज्याङमा। सो गाइजहरू फाइनली हामी चखेवा भन्ज्याङ आइसकेको अवस्था हो। अहिले हामी यहाँ आइपुग्दाखेरि तल हामीले अघि महावीर झरनाको दृश्य तपाईँहरूलाई देखाइसकेको अवस्था र अहिले हामीले चाहिँ यहाँ जुन हाम्रो टार्गेट थियो आजको हाम्रो ब्लगको शीर्षकै चखेवा डाँडामा चाहिँ गएर चाहिँ सुकुटी खाने भन्ने खालको चाहिँ हाम्रो एउटा प्लान थियो। त्यो प्लानको लागि हामीले अर्डर दिइसकेको अवस्था छ। अब केही बेरमा हाम्रो योजना सक्सेसफुल हुनेछ भन्ने हाम्रो लक्ष्य हो। र अब यहाँ हामी केही बेरमा चखेवा भन्ज्याङको सम्पूर्ण दृश्य र परिदृश्यहरू देखाउने कोसिस गर्नेछौँ। तर अलिकति हुस्टो कुहिरोले गर्दाखेरि चाहिँ अलिकति प्रब्लम पनि हुनसक्छ कि जस्तो लागिरहेछ। थोरै आकाश खुल्नु चाहिँ खुलेको अवस्था छ, त्यही पनि अब केही छैन। केही बेरमा अब हामी यहाँ पहिला हाम्रो खाजा हाम्रो सुकुटीको होइन पहिला हामी चाहिँ उपभोग गरिसकेपछि त्यसपछि मात्रै हामी चाहिँ हाम्रो यहाँको दृश्यहरूलाई चाहिँ दृश्य दिपसारी युट्युब च्यानलमा देखाउनेछौँ। र अहिले पनि म तपाईँलाई थोरै यहाँको झलकहरू देखाउन चाहन्छु। अलिकति मेरो बाइक तल डाँडामा देख्न सक्नुहुन्छ। हो तपाईँले हेर्न सक्नुहुन्छ मेरो बाइक तल छ होइन। मेरो मिसेस र म दुईजना यहाँ हामी
सट्ट यो मध्य पहाडी लोकमार्गमा रहेको एउटा होटल छ त्यो होटलमा बसेर चाहिँ हामी खाजा खाने सुरु गर्दैछौँ अब केही बेरमा हाम्रो खाजा आइपुग्छ त्यसपछि हामी यहाँ अलिकति एक दुईवटा सिनहरू क्याप्चर गर्छौँ त्यसपछि हामी सिधै भोजपुर सदरमुकामतर्फ लम्किन्छौँ भाइ साथीहरू ठिक छ अब एकछिन वेट गरौँ हाम्रो मिसेस सुकुटी खाने तयारी अवस्थामा ल हाम्रो सुकुटी आइसकेको अवस्था छ ल आन्टीलाई धन्यवाद है हुन्छ दिनु न गाइजहरू हाम्रो खाद्य पदार्थ आइसकेको अवस्था हस् ल आन्टीलाई धन्यवाद है गाइजहरू हामी फाइनली खाजा खाँदैछौँ हाम्रो प्लानिङ सक्सेसफुल थियो आज हाम्रो आज चखेवा भन्ज्याङ आउने हाम्रो योजना थियो अब सक्सेसफुल्ली हामीले कम्प्लिट गरिसकेको अवस्था हो तपाईँले चाहिँ पिरो रातै बनाएर खाँदै हुनुहुन्छ यति साह्रो नखानु होला गाह्रो हुन सक्ने सम्भावना छ किनभने खोर्सानी धेरै खानु स्वास्थ्यलाई हानिकारक है सो गाइजहरू तपाईँहरूलाई पनि म यहाँ सो गर्न गइरहेको छु यदि तपाईँहरू पनि यस्तो किसिमको खाद्य पदार्थहरू युज गर्न चाहनुहुन्छ भनेदेखि चखेवा भन्ज्याङमा एकपटक आउनु होला एकदम राम्रो छ हजुर भन्नुहोस् उहाँ चाहिँ सुकुटी खाँदै हुनुहुन्छ र तपाईँलाई के कस्तो लाग्यो भन्नुहोस् एकदम दामी दामी र आजको हाम्रो यात्रा पनि रमाइलो भयो होइन स्पेसली भन्नुपर्दाखेरि चाहिँ आजको मौसम खासै क्लियर त छैन होइन तर पनि अब यात्रा राम्रै भयो यस्तोका चाहिँ नराम्रो भन्नु मिल्दैन माथि ट्याम्के डाँडा चाहिँ पूर्ण रूपमा छोपिएको छ कुहिरोले यो चखेवा डाँडामा चाहिँ अहिले यस्तो खासै कुहिरो लागिहालेको अवस्था छैन तर तलबाट कुहिरो आउँदै है ल हाम्रो सुकुटीहरू आउँदै गरेको अवस्था जीवित सुकुटीहरू उहाँहरू चाहिँ लाइन लागेर आउँदै हुनुहुन्छ क्युमा अब केही बेरमा आइपुग्नुहुन्छ उहाँहरू चरणबाट आउँदै हुनुहुन्छ क्या जस्तो लाग्यो मलाई ल जिउँदो सुकुटीहरू आउँदै हुनुहुन्छ यहाँ सम्पूर्ण भ्युअर्सहरूलाई धेरै धेरै धन्यवाद आज चाहिँ हामी ठ्याक्कै चखेवामा भर्खरै हाम्रो आजको भ्लगको शीर्षक चखेवा डाँडामा सुकुटी भन्ने आज हाम्रो भ्लगको शीर्षक थियो त्यही भ्लगको शीर्षक स्वरूप आज हामीले धेरै ठाउँहरू कभर गर्ने कोसिस गर्यौँ यो छोटो भिडियोमा तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया तल कमेन्टमा कमेन्ट गर्न नबिर्सनु होला कि र यस्तै किसिमका भिडियोहरू हेर्नको लागि दृश्य दिपशाली युट्युब च्यानललाई सब्सक्राइब गरिहाल्नु होला अहिले सब्सक्राइब गर्नको लागि तपाईँलाई एक पैसा पनि लाग्दैन निःशुल्क तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ अहिले नै गएर त्यो रातो बटनमा प्रेस गरिहाल्नु साथीहरू र यस्तै किसिमका भिडियोहरू हेर्नका लागि हाम्रो च्यानलसँग जोडिनको लागि यो भिडियोलाई सेयर गरिदिनुहोस् लाइक गरिदिनुहोस् र कमेन्ट पनि गरिदिनुहोस् अर्को भिडियोमा फेरि भेट्नेछु साथीहरू तबसम्मको लागि हस्त नमस्कार जय नेपाल